काठमाडौँ लगनकी सरिता महर्जनले आफ्नो शरीरको अङ्ग कलेजो दिएर देखाएको आफ्ना बुबाप्रतिको सम्मानलाई सबैले प्रशंसा गरेका छन्। आफ्ना बाबुलाई बचाउन आफ्नै कलेजो दिने सरितासँग सायद भगवानले अझै परीक्षा लिँदैछ। आफ्ना बाबुलाई बचाए पनि अहिले उनीमाथि अर्को विपत्ति वज्रपात आइपरेको छ। उनकी आमाका दुवै मृगौलाले काम नगर्ने भएपछि सरिता र उनको परिवार तनावमा छ। आर्थिक स्थिति कमजोर छ, भएको पैसा बाबुको उपचारमा खर्च भइसक्यो। अब आमाको उपचार कसरी गर्ने भन्ने पीरमा परेकी सरिताको यो कथा अब प्रस्तुत गर्दैछौँ। काठमाडौँको लगनका 57 वर्षीय हिराकाजी महर्जनको कलेजो ड्यामेज भएपछि उनलाई आफ्नै 24 वर्षीय छोरी सरिता महर्जनले कलेजो दिएर बचाइन्। सरिता महर्जनको यो कदम सबै मानिसको लागि प्रेरणादायी थियो। रक्सीको कारण कलेजो ड्यामेज बनाइसकेका हिराकाजी महर्जनलाई त छोरी सरिताले बचाइन्, तर अहिले उनलाई जन्म दिने आमाको दुवै मृगौला फेल भएपछि अर्को पीडामा छ यो परिवार। अपरेसन त सक्यो, तर पछि चाहिँ के गर्ने, पछिको हामीले खर्चको सोचिरहेको थिएनौँ, त्यो चाहिँ हामीले दिमागमै थिएन, त्यो चाहिँ होइन। तर अहिले जस्तो हेल्प आइरहेको कारणले पनि जस हामीलाई एकदम सजिलो भइरहेको छ। यो मम्मीको खर्चदेखि लिएर ड्याडीको चेकअप सबै जस हामीलाई एकदम सजिलो भइरहेको छ यो हेल्प आइरहेको। त्यही भएर सबैजना हेल्प गर्ने सबैजना मान्छेहरूलाई चाहिँ म एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु। भएको धन सम्पत्ति र जग्गा बेचेर बाबुको उपचार गराएकी उनलाई अहिले आमाको उपचारको लागि आर्थिक अभाव भएको छ। उनी भन्छन्, बाबुलाई त कलेजो दिएर बचाए, तर आमाको मृगौला फेर्नको लागि पैसा नै मुख्य समस्या बन्यो। दर्शक महानुभावहरू, उनकी आमा ज्योति महर्जन जो पीडामा हुनुहुन्छ, धेरै मानिसहरूले यसमा सहयोग गरिरहनु भएको छ र अझै पनि यो परिवार सहयोगको अपेक्षामा छ। हामी आशा गर्दछौँ सहयोगी मनहरूले यति असल एक महिला जसको परिवारमा परेको यो विपत्तिलाई केही न केही राहत पुर्याउनेछ भन्ने कुरामा हामीले आशा गरेका छौँ। मनकारी मानिसहरूको कमी यो दुनियाँमा छैन भन्ने कुराका उदाहरण हाम्रा कार्यक्रमका अघिल्ला श्रृङ्खलाहरूले देखाइसकेको परिप्रेक्ष्यमा हामी आशा गर्दछौँ पैसाकै कारणले यो परिवारमा कसैको पनि ज्यान नजाओस्। हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरूलाई।